दशा हो मोग को उपासना ध्यान शिविर अतिकर छुटकारा होनालाई यसरी छुटकाराको उद्देश्य राखेर आउनु भयो धर्म सुन्नु भयो मनन गर्नु भयो आचरण गर्नु भयो अहिले जो आचरण त सज्जनहरू आर्यहरू भगवानहरू धेरैलाई नै साधुकहरू गराउने विषय हो अहिले जो आचरण नै भगवानले पनि हो यो धम्मानु धम्म पटिपति भने यो आचरणलाई साधुकार गर्नुहुन्छ आर्यहरूले पनि साधुकार गर्नुहुन्छ अनार्य पृथकजनहरू या मिथ्या दृष्टि भएकाले त साधुकार नगरे पनि नगर्लान् तर राम्रा व्यक्तिहरूले भगवान आर्यहरूले साधुकार गर्ने काम गर्नुभएको छ महाकाश्य भगवानका तृतीय श्रावक उहाँले पनि धेरै प्राणीहरूलाई हेर्दै प्राणीहरूमाथि धेरै धेरै दया करुणा भएर धर्म देशना गर्ने बेलामा धर्म देशनाको समयमा उहाँले कस्तो विचार राख्नुहुन्थ्यो भन्दा अहो वतमे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनिकान चरेयुम अविरोधन मे अहिले मैले उपदेश गरेको यो धम्मम धर्म देशनालाई साधुकम राम्रो श्रद्धापूर्वक सुणेयुम सुनेदेखि अहो वत बहुतै कल्याण हुने थियो किन भन्दा उहाँले धेरैलाई कल्याण हुनको लागि धेरैले जानुन बुझुन आचरण गरून् यो उद्देश्यले उहाँले यसरी सबैलाई धर्म बुझाउन उपदेश गर्नुहुन्थ्यो अहिले यहाँबाट देशना गरिएको धर्मले योगीहरूले बुझेर मलाई मानुन् मेरो नाम ठुलो होस् भन्ने उद्देश्य होइन यो चाहिँ मिथ्या देशना भनिन्छ यो उद्देश्यलाई धर्म देशना गर्नेको उद्देश्यमा नै उहाँले भन्नुभएको सबैले अहिले यो देशना गरेको धर्मलाई राम्रो प्रकारले श्रद्धापूर्वक एकाग्रताले सुन्न सकेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुने भएको हुनाले बहुतै राम्रो हुने थियो उहाँले त्यही भएर अहो वत मे सुणेयुम आजानेयुम यथा तथम मे अहिले जो देशना गरिएको धर्मलाई साधुगम राम्रो पूर्वक सुणेयुम सुनेदेखि अहो वत लौकिक लोकोत्तर सुख कल्याण हुने भएको हुनाले राम्रो हुन्छ तम धम्म त्यस प्रकारको यो सुनेको धर्मलाई आजानेयुम सुनेर छर्दङ्ग बुझ्न सकेदेखि अहो वत लौकिक लोकोत्तर निर्वाण सुख प्राप्त हुने भएको हुनाले राम्रो थियो सुनेर मात्रै पनि भएन सुनेकालाई आफूले राम्रो प्रकारले मनन गरेर गुनेर छानबिछान गरेर केलाएर छर्दङ्ग बुझेदेखि लौकिक लोकोत्तर निर्माणसम्म सुख हुने भएको हुनाले बहुतै राम्रो थियो अनि फेरि अहो वत मे तुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनित्वान चरेयुम अविरोधन तम धम्मम यस प्रकारको यो देशना गरेको धर्मलाई आजनित्वान राम्रो प्रकारले छलङ्ग गोइराएर जानेर बुझेर मात्रै नअडिएकन अविरोधन गल्ती नभई आफ्नो विचारले आफ्नो कल्पना नथपिकन कसैले आचरण गर्दाखेरि आफ्नो कल्पनालाई यो हो कि ऊ हो कि भन्दै कल्पनातिर बग्ने पनि हुन्छन् त्यही भएर कल्पनातिर नगइकन जस्तो प्रकारको भगवानको उपदेश छ त्यही उपदेश मुताबिक सोझो हिसाबले अविरोधन आफ्नो कल्पना आफ्नो विचार नथपी गल्ती नगरी सही प्रकारको सोझो मार्गलाई चरेयुम राम्रो प्रकारको अष्टाङ्गिक मार्ग आचरण गरेदेखि अहो वत निर्वाणसम्म कल्याण हुने भएको हुनाले राम्रो छ यो चाहिँ महाकाश्यपले धर्म देशना गर्दाखेरि यस प्रकारको चेतना राख्नुहुन्थ्यो त्यही भएर योगीहरूले पनि अहिले यहाँबाट जो देशना गरिएको सबैले धर्म सुन्न सके हुन्थ्यो धर्म सुन्नमा यो चाहिँ नआए हुन्थ्यो ऊ चाहिँ नआए हुन्थ्यो भन्ने छैन सबैले सुने हुन्थ्यो धर्म सबैलाई सबैलाई सुन्नलाई कल्याण छ
धर्म सुन्नलाई यो चाहिँ विरोधी गर्ने व्यक्ति हुनाले उ चाहिँ आएर नसुने हुन्थ्यो भन्ने त्यो भावना नै राख्न हुँदैन। धर्म सबैले सुने हुन्थ्यो अनि सुनेको धर्म सबैले नै बुझे हुन्थ्यो र सुन्न त सुने नबुझ्ने हिसाबले माथि माथि भन्दै जाने भने गहिरो बुझ्न नसक्दाखेरि आचरण सही हुँदैन। त्यस कारणले त्यसरी नभइकन छर्लङ्ग बुझ्ने हिसाबले देशना गर्दै रह यो देशनालाई सबैले छर्लङ्ग बुझे हुन्थ्यो। दुई नम्बरमा अनि तिन नम्बरमा बुझेर बुझेकैमा नअडिकन राम्रो प्रकारले सोझो अविरोधन अविरोधन भनेको गल्ती नगई गल्ती नगरिकन सोझो मार्ग सही प्रकारले आचरण गर्न सकेदेखि राम्रो हुने थियो। र कसैले धर्म सुन्दै अलिअलि बुझेपछि आफ्नो ज्ञान प्रष्ट नहुन्जेल गुरु गल्ती भएर फेरि मार्ग गल्ती हुने पनि छन्। गुरु गल्ती भयो भने मार्ग गल्ती हुन्छ। यसो त शासनमा यो चाहिँ बहुतै योगीहरूले होसियार गर्नपर्ने कुरा चाहिँ गुरु गल्ती भयो भने मार्ग गल्ती हुन्छ, मार्ग गल्ती भयो भने संसारमा फेरि पनि डुब्यो। बल्ल बल्ल मिलेको शासन, बल्ल बल्ल भेटेको समय, बल्ल बल्ल स्वास्थ्यले पनि दिएको छ, यो समयमा गुरु गल्ती भयो भनेदेखि योगीहरू चुर्लुम्मै डुब्यो। गुरु गल्ती भयो भने के भइन्छ? धन सम्पत्ति सकियो त केही पनि सकिएको छैन, त्यो त खाने लाउने मात्रै हो सम्पत्ति त। त्यहाँभन्दा बढ्ता छ धन सम्पत्ति भने त्यति खाने लाउने त्यसको सहार त्यति नै हो, त्यहाँभन्दा बढ्ता त्यसले गर्न सक्दैन। बरु धेरै भयो भने अभिमान बढाउँछ, अकुशल बढाउँछ, क्लेश बढाउँछ, आचरण भ्रष्ट गर्छ, झन् अपायतिर लान पनि सक्छ। सम्पत्ति सकियो त केही पनि हानि भएको छैन, केही सकेको छैन अरे। घरबारमा बाधा पर्यो, घरबार बिग्रियो भने एक जन्म मात्रै हो। गुरु गल्ती भए भनेदेखि संसारभरि डुब्यो। गुरु गल्ती हुन जस्तो डरलाग्दो अरू केही पनि छैन। गुरु गल्ती बहुतै डरलाग्दो हो कि होइन? त्यस कारणले अहिले जो धर्म अहिले सुन्नुभयो, सुने जति सबै एकैचोटि उहाँले भनेपछि सबै हो होइन, शरीरमा हेर्नु, शरीरसँग विचार गर्नु, शरीरलाई छानबिछान गर्नु, आफ्नो शरीर र सुनेको धर्मलाई मिलाइहेर्नु, सबै शरीरसँग सही प्रकारले फिर्काएको छ, शरीरमा जस्तो छ त्यस्तै छ भने त तपाईँलाई यो होइन विश्वास नगर्नुहोस् भनेर हुन्छ। सुनेको र बुझेको, बुझेको र देखेको एकै हुन गयो भने त शङ्का दूर भइगयो। शरीरबाट प्रष्ट बुझ्न सकेको छैन भनेदेखि चाहिँ अझै पनि गुरु गल्ती हुन्न भन्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यस कारणले अहिले भगवान्को शासन, मैले हिजो पनि भने भगवान्को शासन शासन अलिकति पनि तलमाथि नहुन नहराउनको लागि सङ्घायन गर्दै पहिला महाकाश्यप प्रमुख हुनुभएको 500 अरहन्तले सङ्घायन गर्नुभयो। सबै भगवान्को उपदेशहरू जम्मा गरेर आनन्दले सूत्र र अभिधर्म आनन्दले बिन्ती चढाउने, उपालीले विनय जति उहाँले बिन्ती चढाएर सबै तीन भाग लगाएर त्रिपिटक उहाँ राख्नुभयो। त्रिपिटक भनेको तिनवटा पुस्तक भनेको होइन, तीन भाग, सूत्रको एक भाग, अभिधर्मको एक भाग, विनयको एक भाग, यो तीन भाग लगाएकालाई त्रिपिटक भनिन्छ। त्यहाँपछि वैशालीमा भिक्षु सङ्घहरू विनयको विषयबाट, यो पैसाको विषयबाट कसैले समाउनुहुन्छ कसैले समाउनुहुन्न, त्यहाँबाट हल्ला भयो, समस्या भयो, त्यतिखेर हो त्यो विनय घटबड गराउने भनेर एक पार्टी उठे। त्यतिखेर दोस्रो सङ्घायन वैशालीमा भयो। भगवान्को वाणी जस्तो छ त्यस्तै नै हामीले सुरक्षा गर्नुपर्छ, एउटो पनि तलमाथि राख्न हुन्न भनेर तेस्रो सङ्घायन नक्कली भिक्षुहरू पहिलेबाट सङ्घायन गर्नु पर्यो। नक्कली भिक्षु अशोक राजाको पालामा, अशोक राजा भने त धेरैले जान्नुभएको छ होला। अहिले तपाईँहरू नेपाल लुम्बिनी, बुद्धगया, कपिल वस्तु, श्रावस्ती, कुशीनगर, मृगदावन, भगवानको ऐतिहासिक ठाउँ जहाँ जहाँ छ त्यहीँ त्यहीँ गएर हेर्न, सबै अशोक राजाका शिलास्तम्भ छन्। शिलास्तम्भ भनेको चौटाइमहरू, अशोक राजाका चौटाइमा त्यहाँ त्यतिखेरका अक्षरले लेखेका पनि छन्। देवानम प्रिय दर्शन राजा भन्छ त्यो अशोक राजा। पहिला त उनले भगवान बुद्धको धर्मलाई जानेका होइनन्, मार्गलाई जानेका होइनन्,
उनका पिता पुर्खा परम्परा के मान्थे भन्दा निर्घण्ट नाटक पुत्रलाई मान्थे निर्घण्ट नाटक पुत्र कसैले महावीर पनि भन्छन् कसैले जैन पनि भन्छन् अहिले चाहिँ जैन नामले प्रख्यात छ भगवानको पालामा सँगसँगै उनी पनि भगवान भनेर त्यतिखेर खडा भएका थिए भगवानकै पाला देखेका हुन् ती निर्घण्ट नाटक पुत्र कहाँ परम्परा हुन्छ चेलाहरूलाई भगवान भन्दै मान्ने रचना थियो त्यतिखेर अशोक राजाले 60,000 त्यो निर्घण्ट नाटक पुत्रका खानदानलाई तिन भिक्षुहरूलाई तिनी चाहिँ कपडा लगाउन नाङ्गा भिक्षुहरू दिनको 60,000 दैनिक भोजन दान गर्थे उनका पिता पुर्खाको पालादेखि नै तब अशोक राजा 7 वर्षका अरहन्त भएका ब्राह्मणको भिक्षाटन हिँडाइ देख्दा त्यहाँबाट राजधानीमा निमन्त्रण गर्छन् र ब्राह्मणबाट धर्म सुन्छन् मैले छोटकरिया भनेको त्यो त लामो छ भन्न थाल्ने भने धेरै समय जान्छ ब्राह्मणले अपमाद अमतम पदम पमाद मचुनो पदम अपमाद नमियन्ति ये पमाद यथामतम अपमाद व्यस्त नभइकन ध्यान भावना विपसना आचरण गर्ने व्यक्ति अमतम पदम नमर्ने निर्माण पुग्छ अरे पमाद व्यस्त विवेश अनुसारले बसेको काम क्रोध लोभ मोहमा चुलुम्मे डुबेर बस्ने चाहिँ मचुनो पदम अहिले पनि मर्छ फेरि पनि मर्छ फेरि पनि मर्छ त्यसका मृत्यु अनगन्ती हुन्छन् अपमाद नमियन्ती विवेश नभइकन आचरण गर्ने व्यक्ति नमियन्ती कहिले पनि मर्दैन अजमरी हुन्छन् हे पमादा यथामता हे जुन पमाद विवेशमा बसेको छ त्यो जिउँदै पनि मुर्दा भइरहेकै छ विवेशमा बस्ने जिउँदै मुर्दा अरे योगीहरू जसले चाहिँ सती पठन गर्दैन ऊ चाहिँ जिउँदै भयो भने के हो जिउँदै मुर्दा अरे राजा झसङ्ग हुन्छन् त्यो एउटा शब्द सुन्ने बित्तिकै कति हो कति किम्मतिलो शब्द कति हो कति किम्मतिलो शब्द अरू कतै हेर्ने भने मलाई मानव मैले तारिदिन्छु के गर्छु भन्ने छैन त्यसमा जो चाहिँ विवेष नभइकन आचरण गर्छ त्यो चाहिँ निर्माण पुग्छ जो चाहिँ विवेषको पनाले बस्छ त्यो चाहिँ घरिघरि जन्म मृत्युमा फस्छ अनि त्यो ब्राह्मणलाई भोजन दान गरे पश्चात अर्का दिन फेरि 8 भिक्षुबाट 16, 16 32 भिक्षु गर्दै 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 भिक्षुहरू निमन्त्रण गर्दै 60,000 भिक्षु पुग्दाका दिन निर्घण्ट नाटक पुत्रहरूलाई आजदेखि रात दरबारमा पस्न पाइन्न भनेर निकाला गरे उनले बुद्ध धर्म सङ्घ मान्न थाले उताको मान्न छोडे यता मान्न थाले उताको मान्न के गरे छोडे उताको मान्न छोड्दा उताका राजी हुन्छन् त पानी बन गरौँ अशोक राजा आफ्नै पानी बनाउनुहुन्छ आपत गरौँ के भयो आपत गरौँ त्यहाँबाट त यिनी बुद्ध मार्गीलाई कसरी बिथल्ने कसरी बिगार्ने कसरी चाहिँ यो धर्मलाई मेटाउने स्थिति त्यहाँ पुग्न थालौँ अनि बिगार्न विरोधी गर्न अनेक प्रकारले बुद्ध शासनमा आरोप आउन थाल्यो जति उताबाट विरोधी गर्छन् उति उनीहरूको कसुर झन प्रष्ट देखिँदै जान्छ जो चाहिँ विरोधी नभइकन सत्यमा अडिँदै जान्छ उसको गुण प्रख्यात हुँदै जान्छ जसले चाहिँ विरोधी गर्दै विघ्न बाधा गर्दै जान्छ उसको अपगुण फैलिँदै जान्छ उसको कसुर सबैमा प्रष्ट हुँदै जान्छ अनि पछि पछि त त्यो निर्घण्ट नाता पुत्रहरूलाई त त्यो कपडा नलाई हिँड्नेलाई भोजन दान गर्ने व्यक्ति पनि छैनन् नहुनेमा पुगे घर घरमा निम्तो गर्ने व्यक्ति पनि कम्ती भए बिचाराहरूलाई खान लाउन त अब लगाउन्नन् खानलाई दुःख भयो के भयो खानलाई दुःख भयो किन मान्ने व्यक्ति नै भएन खान दुःख भएपछि त झन् उनीहरू रिसाउन थालेकै थालेनन् भगवानकै पालामा पनि खान दुःख भयो उहाँ कहिले चिन्चमाना लगेर भगवानलाई आरोप लगाउन कोसिस गरे कहिले सुन्दरी लगाएर चाहिँ आरोप लगाउन कोसिस गरे अनेक बाहिर नहुँदो भनेर आरोप लगाउन कोसिस गरे जसले नहुँदो भन्छ उसको नहुँदो प्रष्ट हुँदै जान्छ जो चाहिँ धीर भएर सत्मार्गमा अटल हुन्छ उसको काम सफल हुँदै जान्छ अनि त्यहाँबाट ती जैनहरू के गर्न थाले भन्दा आफै आफ दारी कपाल काटे आफै आफ कपडा खोजे रङ्याए भिक्षु ए गुरु पनि छैनन् केही पनि छैनन्
ब्राह्मण बनाउने गुरु पनि छैनन्, भिक्षु बनाउने गुरु पनि छैनन्, धर्म पनि जान्दैनन्, केही नियम पनि जान्दैनन्। म पनि बुद्ध धर्म भन्दै यत्तिकै आउन थाले, म पनि भगवान बुद्धको चेलो हुँ, म भिक्षु हुँ, म सङ्घ हुँ भन्दै आउन थाले। अनि सङ्घ चिवर लगाएर हिँडेको देख्दाखेरि त अब सबैले दान गर्छन्, यो बाटोमा खाना लाउन सुविस्ता रहेछ, खाना लाउन निर्माणको लागि लगाएका हुन्। फेरि गुरु बिन आफै आफ चिवर बेरेका हो, त्यसलाई विनयमा के भन्छ भने महाचोर भन्छ, लिङ्ग चोर पनि भन्छ, अति लिङ्ग चोरेको। किन भन्दा कुनै गुरुबाट भिक्षु बनेको होइन, कर्मबाट पढेको होइन। अनि भिक्षुहरूले नक्कली हुन् भने त्यतिखेर जाने, नक्कली हुन् भने जाने। अनि तिनले के भन्छन्, भगवान बुद्धले न उपदेश नगरेका धर्म नहुँदा नहुँदा भन्न थाले। अविजो ति अविजो युग अविज ओघो कि मापि न जानाति, अविद्या भन्ने अविज युग अविज युग ओघ भन्ने के पनि जान्दैन, एउटाले एउटालाई चिन्दैन भने त्यो पनि अविद्या। यहाँबाट छाउजी कहिले नगएको जतिले छाउजी जाने बाटो जानेन, त्यो पनि अविद्या। उनीहरूले भगवान्ले भन्नुभएको छ चार आर्य सत्य नजाने अविद्या, उनीहरूले भन्छन् बाटो नजाने भने अविद्या, मान्छे नचिने भने अविद्या। अविद्या भन्ने बित्तिकै केही पनि जान्दैन, जानेको छ भने विद्या हो, एउटा मान्छेलाई उसले चिने विद्या हो। त्यस्ता पा निस्किन थाले शासनमा। यतिखेर हो त्यहीलाई मकरीपुत्र महास्तवीरले प्रश्नोत्तर गर्दै गर्दै ती सबैलाई त्यतिखेर उहाँले हराउनुहुन्छ। यतिखेर एउटा कथा उठु भने एउटा शास्त्र नै बनेको छ, हो त्यो लामो भन्न थाल्दिन। र अनि त्यतिखेर तिनलाई पछि अशोक राजाले थाहा पाएर सबैलाई निकाला गरिदिन्छन्, सबैलाई धर्मको विषय सोध्दै नजानेकालाई निकाल्दै सोध्दै निकाल्दै। किन नक्कलीले असलीलाई बाधा गर्छ, धानबारीमा झार धेरै उम्रेर झारले जित्यो भने धानलाई मास्छ। हो त्यसरी नक्कली आयो भने धर्म पनि नक्कली आउँछ, सबै नक्कली हुन्छ। नक्कली हुँदै गयो भनेदेखि मगोमा पनि हेरौँ न, असली पत्थर र चेन्ती कुन झल्किन्छ, किम्मत चाहिँ के को छ। हो त चिन्ती किन झल्क्यो भनेर त्यसको चमक छ। नक्कली पनि ए मान्छेले जे भने पनि मान्छ, हो हजुर भन्छ, उता उता पलिस लगाउँछ, के गर्छ, मान्छेको अच्चाइ लाइट गरिदिन्छ, अरे उसको रुचि अनुसार हिँडिन्छ। हाम्रा भन्दा त यस्ता शब्द हुनुहुन्छ, यस्ता शब्द हुनुहुन्छ भन्छ, के भन्छ। अनि असलीलाई त जान्दैनन्, नक्कली शब्द भयो भने असली चाहिँ के हुन पुगे, यस्तो मान्छे उल्टा हुन पुग्छन्। त्यही भएर नक्कली भन्ने बहुत डर लाग्दो छ, नक्कली भन्ने के छ। गुरु गल्ती भयो भनेदेखि डरलाग्दोमा परिन्छ, गुरु गल्ती भयो भने डरलाग्दोमा परिन्छ। त्यही भएर त्यतिखेर तृतीय सङ्घायन भयो, नक्कलीलाई हटाएर असली मात्रै शुद्ध हिसाबले राख्नलाई तृतीय सङ्घायन भएको। त्यतिखेर सङ्घा नभइदिएको शासन हराउँछ, अहिले शासन रहने थिएन। किन नक्कली मुछ्यो भन्ने बित्तिकै असली लोक हुँदै जान्छ। महायान किन भएको, भगवान्को विनयलाई देशकाल परिस्थिति अनुसारले घटबड गराउने भन्दै घटबड गराउँदै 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 असली हराएर थपेका मात्रै भयो, त्यसरी भयो महायान। थोरैबाद भनेको जो भगवान परिणिमा हुने बित्तिकै महाकाश्यप आनन्द प्रमुख भइएका पहिलो सङ्घायनका महास्तवीरहरूले जुन नियम राख्नुभएको थियो त्यही नियम मुताबिक आजसम्म चलिएको शासनलाई थेरवाद भनिन्छ। के भनिन्छ, अहिले जो यो शासन हो जुन महाकाश्यपले पहिलो सङ्घायनमा नियम बाँधेर जानुभयो त्यही नियम मुताबिक यो धर्म विनय आजसम्म चलिरहेको छ। त्यही भएर होइन कुरालाई होसियार गर्नुपर्ने, अहिले त्यही होसियारको लागि योगीहरूलाई अलिकति यहाँ सूचना पनि के गर्न छ भन्दा तपाईँहरूले पनि सायद घरमा पढिसक्नु भएको होला, पढेर कसैले बुझ्नु पनि भएको होला, कसैले नबुझ्नु पनि भएको होला। यहाँ कोसेलीमा यो चाहिँ वैशाख पूर्णिमामा निकालेको कोसेली हो, यो वैशाख पूर्णिमाको त्रैमासिक पत्रिका अङ्क 3। यहाँ गल्ती लेख्नुभएको थियो र मैले म त्यतिर थाईमा थिएँ, वैशाख पूर्णिमामा म यहाँबाट थाई गइसकेको थिएँ। म आउँदाखेरि यो गल्ती भेटेर गल्ती यहाँ किताबमा रहन हुन्न, यसरी फैलाएर हुन्न भनेर यो सम्पादकहरूलाई बोलाएर यहाँ सम्झाएँ। उहाँहरूले चाहिँ गल्ती भयो हाम्रो, माफ गर्नुहोस्, आइन्दा गल्ती गर्दैन भन्नुहुन्छ। मैले माफ दिएर यो शासन शुद्ध हुँदैन, यो शासन मेरो अधीनमा भएको पनि होइन, मेरो अधिकारमा पनि छैन,
त्यसोले कसरी सारा देशभरि बाँडिएका हुँदाखेरि हो त्यसको गल्तीलाई यिनी गल्ती हुन् भनेर फेरि बाँडिदिनुहोस् भनेर माग गर्नु पर्यो धेरै पालि भनेर बल्ल उहाँहरूले अर्को पत्रिकामा त्यो गल्तीलाई सुधार भनेर लेखिदिनु भएको छ र हो यो गल्तीलाई चाहिँ तपाईँहरूले सही लिनुभयो भने गल्ती हुन जान्छ गल्तीलाई सही लिनुभयो भने के हुन्छ अनि यो कसैले नम्बर कतिमा भन्नुहुन्छ भने उहाँ भूल सुधार चाहिँ दुई मासिका पत्रिका अङ्क पाँचमा यसमा चाहिँ यहाँ भूल सुधार भनेर यो ठाउँमा लेख्नु भएको छ भूल सुधार चाहिँ लेखाइ चाहिँ यहाँ भूल सुधार पत्रिका अङ्क तिनको वैशाखी पूर्णिमा एवं बुद्ध जयन्ती नामक लेखक कुनै विषय यहाँ त्रिपिटक ग्रन्थ अनुसार प्रमाणित नभएकोले निम्न विषयलाई सांकेतिक रूपमा प्रस्तुत गरिएको छ पृष्ठ नम्बर एकको दोस्रो हारी पङ्क्ति नम्बर आठबाट तेह्र पृष्ठ नम्बर दुईको दोस्रो हारी पङ्क्ति नम्बर एकबाट नौसम्म पङ्क्ति नम्बर बाइसबाट तेइससम्म तेइसबाट सैतिससम्म पाठकहरूले स्वीकार नगर्नु हुन सूचना गर्दछौ सम्पादक भनेर यो चाहिँ उहाँहरूले गल्ती यिनी यिनी गल्ती हुन् भनेर पछिबाट यहाँ लेखिदिनु भएको छ त्यही पनि यहाँ बिहारमा यहीँ बोलाएर उहाँहरूलाई निकै बेर भन्न पर्यो किन भन्दा धर्ममा अलिकति गल्ती खायो भनेदेखि हो त्यो गल्तीले धेरैलाई बाधा हुँदै जान्छ धर्ममा कल्पना थप्न हुँदैन हुन्छ त मैले भने माफ माग्नु पर्दैन तपाईँहरूले सिर्फ यो चाहिँ कुनै शास्त्रमा प्रमाण भेट्नुभएछ भने त्यो प्रमाण बताइदिनुहोस् भयो यदि थेरवादमा भेट्नु भएन महायानीमा यो प्रमाण छ भने पनि बताउनुहोस् त्यो पनि छैन कुनै हिन्दू शास्त्रमा प्रमाण छ भने पनि बताउनुहोस् अन्त त्यो पनि छैन त्यसमा यो कल्पना लेखाइ किन लेख्नुभयो कतै प्रमाण नभइएको कल्पना लेखाइ अहिले यहाँ हो त्यो कल्पना लेखाइ पनि यो वैशाख पूर्णिमामा निकालेको म अलिकति यहाँ पढेर सुनाउँछु योगीहरूलाई घरमा पत्रिका छ भने पनि फेरि गएर पढ्दा हुन्छ भगवान बुद्ध जब सिद्धार्थ कुमार राजधानी त्यागेर जङ्गल जानुभयो छ वर्षसम्म दुःख र चर्य गर्नुभयो भने त सबैलाई थाहा छ नि अनेक प्रकारका कठोर ध्यान तपस्या गर्दा पनि परमानन्द सुख पाएनन् र अन्त्यमा गीतामा भगवान कृष्णले बताए मुताबिक न योग खञ्चुवाको छ न निराहारको छ त्यो न त त्यो त सुताहाको जागरणीको न त छ त्यो अहिले गीतालाई गीताकै छन्दले भन्न पर्यो नि होइन जस्तै आहार विहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुःख नासन भने चाहिँ अन्त्यमा गयामा पुगेर पिपलका वृक्ष मुनि ध्यान बस्दा बस्दै परम सत्य परम सुख प्रत्यक्ष अनुभव भयो सम्बोधि हुनुभयो यो लेखाइले चाहिँ कृष्णले बताएको बाटो हिँडेर भगवानले ज्ञान पाउनुभयो भन्ने यो चाहिँ भगवान बुद्धमा ठूलो आरोप हो किन भगवान बुद्धले मेरा गुरु छैनन् भगवानका गुरु छन् भगवानको अर्को जन्म छ कृष्णको अर्को जन्म कति जन्म छन् अझै युग युगमै म भइ नै रहन्छु युग युगमै के हो परित्राय साधु नाम विनाशाय चतुष्कृतम धर्म संस्थापन अर्थाय सम्भवामी युगे युगे तपाईँले महाभारत खेलमा पनि सुन्नुभएको होला साधु सज्जनलाई सुरक्षा गर्न दुर्जनलाई मार्नको लागि म युग युगमै अवतार लिने रहन्छु भगवान बुद्धले अयमले अन्तिम जाति नथि दानी पुनः भगवती मेरो यो अन्तिम जन्म हो अर्को जन्म मेरा छैनन् अहिले यहाँ चाहिँ कृष्णले बताएको बाटो मताबी भन्दा कृष्णले बताएको बाटोमा विपश्यना छैन त्यसो हो यो ठुलो गल्ती लेख्नु भएको छ हो यो गल्ती लेखाइ चाहिँ साँच्चै नै यो लिखित रूपमा छापा बसेर गयो भनेदेखि छापा बसेर गयो भनेदेखि पछि शास्त्रमा शास्त्रमा के हुन्छ नहुँदो बस्छ नहुँदो बस्यो भने असलीलाई बाधा हुन्छ के हुन्छ मैले त्यतिखेर धेरै भने यदि मुखको भनाइ हो भने बोलीले माफ माग्दा हुन्थ्यो अहिले यो लेखाइ त सारा देशभरि फिट्यो फिटेको हुँदाखेरि गल्ती फिटेकालाई फेरि अर्को यिनी गल्ती छन् भनेर बाँडिदिनु भयो भने त्यसलाई सुधार्न हुन्छ भनेर यहाँ धेरै पालि भन्न पर्यो हो यो लेख्ने चाहिँ यहाँ सम्पादक लेख पठाउने पण्डित सन्तोष आचार्य काण्ड धेरैले चिन्नु पनि भएको छ होला र अर्को जग्गाको पनि म फेरि पढेर सुनाउँछु एक जग्गा समाधि प्राप्त गरिसकेका गौतम बुद्धलाई मैले त्यसको छत्करिया मात्रै पढ्छु है ल
सम्बोधि प्राप्त गरिसकेका गौतम बुद्धलाई यी कुरा अत्यन्त असम्य भयो। यिनी कुराहरू खण्डन गर्नका निमित्त बुद्धले आफ्नो उपदेश प्रजाहरूमाथि गर्दा गुरुहरूले यो धर्म कर्म ईश्वरको नियम हो, वेदमा यसको वर्णन गरिएको छ भनेर भन्दा गौतम बुद्धले वेद असत्य हो अनि ईश्वरलाई स्वीकार गरेनन्। अनि आत्मा तथा परमात्मा वाणीद्वारा वा शब्दद्वारा वर्णन गर्न नसकिने त्यस्तै इन्द्रियद्वारा पनि अप्राप्य भएको हुनाले यी विषयमा स्वयं मौनम रहनुभयो। बुद्धले ईश्वर तथा आत्मा सम्बन्धी प्रश्नै गर्न दिनुहुन्न थियो, ईश्वर सम्बन्ध आत्मा सम्बन्ध प्रश्नै गर्न दिनुहुन्न थियो। यही मौनमलाई उहाँका शिष्यहरूले भगवानले आत्मा परमात्मा छैन भन्नुभएको छ भने यही कुरा लिएर उहाँका शिष्य प्रशिष्य अनुयायीहरू आत्मा परमात्मा छैन भन्ने चर्चा गरे। अलि दोस्रो गल्ती यहाँ चाहिँ भगवानले ईश्वरको विषयमा आत्माको विषयमा भगवानलाई गएर सोद्धाखेरि भगवान मौनम रहनुभयो, अरे चुपचाप लाग्नुभयो, त्यसको जवाब दिनु भएन। किन दिनु भएन भन्दा यसको वाणीद्वारा शब्दद्वारा अप्राप्य इन्द्रियद्वारा पनि अप्राप्य जसको त्यो वर्णनै गर्न नसक्नु भएको हुनाले त्यो विषयमा भगवान चुपचाप लाग्नुभयो भनेर भन्न नसकेर जवाब दिन नसकेर भगवानले जवाब दिनु भएन भन्ने अर्थ आयो। भगवानले अनात्मा भनेर पहिले स्वरूप पञ्चवर्गीयलाई देशना गरेकोमा पनि अनात्मा लक्षण सूत्र देशना गर्नुभएको हो। पञ्चवर्गीय अरहन्त भएका नै अनात्मा लक्षण सूत्र देशना गर्नु। अहिले यहाँ आत्माको विषयमा सोद्धाखेरि भगवानले अनात्मा नै भन्दैन हुन्थ्यो, तर भगवानले केही पनि भन्नुभएको छैन भन्ने यो कुरा पनि भगवानलाई आरोप लगाएको कुरा हुन्छ। अनि यहाँ अगाडि र पछाडि नमिलेको कुरा अहिले यही प्रत्यक्ष के छ भने ईश्वरको नियम हो भन्दा भगवानले वेदमा यसको वर्णन गरिएको छ भन्दा गौतम बुद्धले वेद र धर्म प्रचार गर्नुभएको भन्ने अर्थ आयो। यता चाहिँ भगवानले भन्नुभएको छ वेद असत्य हो, यता चाहिँ वेद र उपनिषद्को अन्तिम सारांश हो, यही र यहीको कुरो नै मिलेन, मिल्यो त? यता चाहिँ असत्य भन्नुभएको छ, यता चाहिँ वेद र उपनिषद्को सारांश हो भने चाहिँ कतिसम्म कल्पना छ भन्ने कुरा र हो यस्ता कल्पना पहिला पनि कति भयो होला, अझै कति हुन्छन् होला, सोचनीय छ कि छैन? त्यही भएर धर्ममा कल्पना मुछिन हुन्न। भगवान बुद्धको धर्मलाई संज्ञान गर्न परेको भन्दा यिनी कल्पनाले गर्दा हो। यस्ता कल्पना थप्यो भने संज्ञान गर्नुपर्छ, के गर्नुपर्छ? अनि यता भगवानले अब ईश्वर आत्मा सम्बन्धी प्रश्नै गर्न दिनुहुन्न थियो, यही मौनमलाई उहाँका शिष्यहरूले भगवानले आत्मा परमात्मा छैन भन्नुभएको छ भने यही कुरा लिएर उहाँका शिष्य प्रशिष्य अनुयायीहरूले आत्मा परमात्मा छैन भन्ने चर्चा गरे। अरे असल भगवानले त छैन भन्नुभएको होइन, तर उहाँका शिष्य भन्छ सङ्घहरू उपासक उपासिकाहरूले भगवानले छैन भन्नुभएको भनेर त्यसरी लिएका हुन्, असल भगवानले भन्नुभएको होइन भन्ने हिसाबले यहाँ त्यस्तो लेखाइ छ। अनि यो नम्बर तिनको गल्ती चाहिँ अघि भनेको बुद्ध शिक्षा धर्म उपदेश वेद र उपनिषद्को अन्तिम सारांश हो भनेपछि भगवानको सर्वनियुक्त ज्ञान कहाँ गयो? भगवानले ज्ञान पाउनु हो भन्ने कुरा बेकार भएन त? ज्ञान पाउनु हो भन्ने पनि बेकार भयो, सर्वयुक्त ज्ञान पनि बेकार भयो, वेद पढेर धर्म प्रचार गर्नुभयो भन्ने अर्थ आउँछ। हो यो पनि भगवानको सर्वयुक्त ज्ञानलाई धेरै नै बाधा पर्ने कुरो भएको हो। अनि अर्को कुरा फेरि आखिरीमा हिन्दूहरूले अपृष्य सम्झने अनुसूचित भक्षा भक्षण पनि नजानेको भिक्षणबाट उहाँले देह त्याग्नुभयो, परन्तु आफ्ना शिष्यहरूलाई त्यसका उत्तरमा करुणा वचन बोल्यो भन्दै भन्नुभयो, त्यसले मेरो ठूलो भलाइ गर्यो, त्यसैले मेरो शरीरसँग छुटाइदियो। यो सब त हिन्दूहरूले अपृष्य सम्झने छुनै हुन्न भन्ने सम्झने, अरे हिन्दू धर्ममा यो चाहिँ छुनै हुन्न भन्ने अपृष्य सम्झने छुनै हुन्न भन्ने चिजलाई, अरे अनुसूचित भनेको उचित नभएको नराम्रो आहार, भक्ष अभक्ष खानु नखानु पनि नजानेको भोजनबाट, अरे यो भोजन खान हुन्छ खान हुन्न भन्ने पनि नजानिकन खाँदाखेरि भगवान मर्नुभयो, अरे यहाँ अहिलेको यो लेखाइदिए हिन्दूहरूले अपृष्य सम्झने अनुसूचित भक्षा भक्ष पनि नजानेको भिक्षणबाट उहाँले देह त्याग्नुभयो, भोजन पनि सिन्सिने गर्न जान्नु भएन अरे भगवानले। सर्वयुक्त ज्ञान त परे जा साधन पृथक जनले पनि त्यो जान्दछ कि जान्दैन? अहिले साधन पृथक जन भन्दा पनि कहाँ कहाँ भगवानलाई टुङ्गाएको कुरा छ यहाँ, किन भन्दा भगवान यहाँ भनेको अनुसारले खान गल्ती भएर खान नजानेर देहान्त हुनुभयो। र अनि यता परन्तु आफ्ना शिष्यहरूलाई
त्यसका उपरमा करुणा वचन बोलौं केही नभनम त्यसलाई त्यसलाई करुणा राखौं त्यसका उपरमा करुणा वचन बोलौं अरे भन्दै भन्नुभयो त्यसले मेरो ठूलो भलाइ गर्यो त्यसले मेरो शरीरसँग छुटाइदियो मलाई त्यसले मेरो राम्रै गर्यो मलाई शरीरसँग छुटाइदियो भनेर भन्नुभयो अरे र यसले मलाई मार्यो भनेर अब मार्यो भनेर भन्नु भएन शरीरसँग छुटाइदियो हुन त मार्यो भन्ने अर्थ हो कि होइन मार्यो करुणा वचन बोलौँ हो यो शब्द भगवान्लाई झन् कतिसम्मको आरोप होला मैले होइन कुरा चाहिँ यदि हिन्दू शास्त्रमा कति प्रमाण बताउनुहुन्छ भने पनि माफ माग्नु पर्दैन फेरि कसैलेमा हालिराख्न पर्दैन प्रमाण छ भने भयो हो त्यो प्रमाण मात्रै बताउनु भन्दा पनि प्रमाण पनि छैन कुनै शास्त्रमा प्रमाण नभइएको कल्पना लेखाई धर्ममा बुद्धको विषयमा अब केही नजानिकन पनि यसरी कल्पना लेख्ने व्यक्ति पनि हुन्छन् त्यसो हुँदा योगीहरूले यो एउटा कल्पनालाई जानिसकेपछि अरू अरू पनि कति कल्पना हुन्छन् होला भन्ने कुरा दूरदर्शीले दूरसँग सोच्न पर्यो कि परेन दूरसँग सोच्न पर्यो अहिले उहाँहरूले चाहिँ होइन यिनी गल्तीलाई बताएर गल्ती सुधारलाई लेख्नुपर्छ भन्दाखेरि गल्तीलाई नबताइकन पृष्ठ नम्बर र अनि कति हारी कापीदेखिबाट कतिसम्म भनेर त्यसरी मात्रै बताउनु भएको छ हो त्यो बताएको बुझ्नेले बुझ्छन् नबुझ्नेले बुझ्दैनन् त्यस कारणले योगीहरूमा यो प्रश्न गराइदिएको र भगवान्ले जति हो उपदेश गर्नुभएको वेद र उपनिषद्को एउटा केही पनि छैन वेद र उपनिषद्को केही पनि छैन आफैले सर्वयुक्त ज्ञान प्राप्त गरेर मात्रै उपदेश गर्नुभएको अहिले भगवान्ले आत्मा भन्ने छैन अनात्मा भनेर भगवान्ले भन्नुभएको छ आत्मा भगवान्को पालामा पनि आत्मावादी धेरै थिए आत्मा भन्थे स्वामी भन्थे निवासी भन्थे कारको भन्थे वेदको भन्थे आत्मालाई धेरै प्रकारले बताउँथे स्वामी सबै यो शरीरको मालिक हो त्यसरी पनि भन्थे वेदको सम्पूर्ण यो दुःख सुख सबै त्यसले भोग गर्छ पनि भन्थे तारको सम्पूर्ण यो बनाउने नै आत्मा हो पनि भन्थे कसैले तारको कर्ताको रूपमा भएर खडा भइएको स्वयं बसी ऊ आफ्नो बसमा आफै छ कसैले मारेर पनि मर्दैन कसैले केही गरेर पनि हुँदैन ऊ आफ्नो बसमा आफै छ भनेर स्वयं बसी पनि भन्थे निवासी अरे शरीरको एक अङ्गमा राम्रो प्रकारले मालिक भएर बसिएको भन्ने धेरै अर्थ त्यतिखेर पनि खोलिएको थियो यो भगवान्को पिटकमा तिनी कुरा भेटिन्छ भगवान्ले चाहिँ अनात्मा के भन्नुभएको छ अनात्मा अनि यता अहिले जो भगवान्को उपदेश कुनै वेद उपन्यासको उपनिषद्को सारांश होइन केही पनि त्यसकोसँग सम्बन्ध छैन छ त भगवान नव अवतार होइन आफै पारामा धारण गरेर ज्ञान प्राप्त गर्नुभएको हो कुनै अवतार पनि होइन यो कुरा योगीहरूलाई चित्त बुद्ध छ अहिले नव अवतार होइन भन्ने कुरालाई योगीहरूले यसमा मान्यता दिनुहुन्छ र अनि भगवान परिनिर्वाण हुनुभएको अहिले यहाँ कसले भोजन दान गरेको के दान गरेको भन्ने त्यसरी छैन हिन्दूहरूले अपृष्ट सम्झने छुनै हुन्न भन्ने सुँगुर त के हुन्छ जात जान्छ छुना हुन्छ त हो त अहिले अब सुख र मांस भयो भन्ने आउँछ सुख र मांस भयो अन्तिम भोजन भगवान्को सुख र मांस भयो तर सुख र भन्ने अर्थ चाहिँ समूह अर्थ कथामा अर्कै आउँछ कसैले अब यो डल्ले च्याउलाई एक किसिमको डल्ले च्याउलाई पनि सुख र भनेर त्यसको नाम त्यसरी लिएको आउँछ कुनै यो तामा एक खाले तामालाई पनि सुकर भन्ने आउँछ पालीमा अनि कुनै यो पञ्च किसिमको दुध रसहरू यिनी मिलाएर बनाएकालाई पनि सुकर भन्ने आउँछ सुगुरलाई पनि बन्दरलाई पनि सुकर नै भन्छ तर त्यहाँ पालीमा लेखेको सुकर मासु भयो भन्ने लेखेको छ तर अब अर्थ चाहिँ धेरै छन् र यसमा भगवान्ले अन्तिम अब परिनिर्वाण हुनभन्दा अगाडि 10 महिना अगाडि भगवान परिनिर्वाण हुनभन्दा अगाडि 10 महिना अगाडि भगवान्लाई बिमार लाग्यो त्यसमा अर्थकथाले चाहिँ खुन जाने बिमार भनेर लेखिएको छ खुन जाने बिमार यसमा खुन मात्रै त्यो बिमार चाहिँ अरे भगवान परिनिर्वाण हुने बिमार हो अरे अन्तिम मर्न पर्ने बिमार हो अहिलेको भनाइले त त्यो बिमार हुँदाखेरि भगवान्ले सोच्नुभयो मैले कसैलाई थाहा दिएकै छैन म परिनिर्वाण हुन्छु भनेर सूचना गरेकै छैन सूचना नगरिकन परिनिर्वाण हुने भने त योग्य हुँदैन किन भन्दा भरे अब धेरै भिक्षुहरू छन् उपासक उपासिका परिषदहरूलाई शङ्का भएको केही रहला शङ्का रहला यो शासन पिछेसम्म राख्नुपर्छ त्यस कारणले म परिनिर्वाण हुनभन्दा अगाडि धेरैलाई सबैलाई नै सूचना गरेर मात्रै परिनिर्वाण हुन्छु भनेर त्यतिखेर आफूलाई मृत्यु हुन आएको समय मृत्यु हुने रोगलाई भगवान्ले आयुका समापत प्रवेश गरेर हो त्यो मृत्युलाई रोक दिनुभयो भगवान्ले मृत्युलाई भगवानहरूले अरहन्तहरूले
रोक्न सक्नुहुन्छ कति समय सक्नुहुन्छ भन्दा आयु कल्पन वा अरे आयु कल्प समान या आयु कल्प भन्दा अलिकति बढ्दा तत्त्वना इति पादम चार प्रकारका इति पाद आचरण गरेर बस्ने भने आनन्द आयु कल्प समान या आयु कल्प देखि बढ्दा मृत्युलाई रोकेर बस्न सकिन्छ भनेर भगवानले आनन्दलाई त्यो राजगुरुआमा पनि भन्नुभएको थियो वैशाली बोक्दा पनि भन्नुभएको थियो घरि घरि भन्नुभएको थियो त्यति भएर आनन्दले भगवान परिणाम नहुनुहोस् आयु कल्पसम्म बस्नुहोस् भगवान् धेरैको कल्याणको लागि भनेर आनन्दले बिन्ती चढाएका भएदेखि भगवान् बसे पनि बस्नुहुन्थ्यो आनन्दलाई भन्दाखेरि आनन्दले बिन्ती चढाउने होस् आएन आनन्दलाई होस् आयो अर्थ कथामा चाहिँ त्यो बेलामा मारदेवले सानो सूक्ष्म शरीर बनाएर त्यो हातभित्र त्यो मुटुलाई निचार्दै यता डरलाग्दो रूप बताइदिन्थ्यो अरे अनि त्यहाँ टोलेको बेला भगवान्को बाणी मनन हुने थिएन त्यो चाहिँ अर्थ कथामा तब भगवान्ले यतिखेर म परिणाम भएर योग्य छैन धेरैलाई थाहा दिनुपर्छ भनेर भगवान्ले आयुको समापत आयुलाई सुरक्षा गर्ने समापत प्रवेश गरेर बस्नुभयो हो त्यो आयुलाई सुरक्षा गर्ने समापत प्रवेश गरेर बसेपछि ती रोग सबै सन्त भयो अनि भगवान्को रोग सन्त भएर अलिअलि शरीर अलिअलि उज्यालो देखिँदाखेरि आनन्दले भगवान् यतिखेर त हजुरको उज्यालो शरीर देख्दा बहुत खुसी लाग्यो आनन्दले भगवान् हजुरको उज्यालो शरीर देख्दा बहुतै खुसी लाग्यो भगवान्ले आनन्द जीर्ण भइएको गाडालाई अरे जीर्ण धेरै वर्ष बुढो गाडालाई पुरानो गाडा जीर्ण भएको गाडा मकेर अब आफू परदेश जानु परेको छ भाँच्यो के भयो भाँच्यो जताततै भाँचेकालाई जङ्गलमा लहरा खोजेर यता बाँध्नु उता बाँध्नु सबैतिर लहराले बाँधेर एकछिन घर पुगुन्जेल गाडा एकछिन अडाएर त गुर्काउँदै लामो पऱ्यो कि परेन अहिले त्यसरी जीर्ण भइएको गाडा जताततै भाँचेकालाई लहराले जताततै बाँधेर एकछिन अडाएर गुर्काउँदै लिएर गए जस्तो अहिले यो शरीर पनि सबै जीर्ण भएर भगवान्को उमेर पनि 80 वर्ष उमेर पुग्यो त्यतिखेर भगवान् को बर्खवास पनि 45 वर्षको समय हो बर्खवास लिने बेलामा 45 वर्षको बर्खवासको समयको नजिक हो अनि त्यो समयमा भगवान्ले आनन्द यो त जीर्ण भइएको वृद्ध यो शरीर सबैतिर टुटेफुटेकोलाई आयुको समापतले एकछिन बाँधेर चलाएको छु भगवान्ले भगवान्को शरीर कस्तो भएको थियो होला भगवान्ले दिनुभएको उपमाले विचार गर्नुहोस् त्यतिखेर जीर्ण भइएको गाडा अब चलाउँदाखेरि यता पनि भाँच्यो उता पनि भाँच्यो छ जता भाँच्यो त्यतै लहरो ल्याओ बाँधो अर्को लहरो ल्याओ बाँधो जताततै बाँधेर एकछिनलाई गुजडा चलाएर गुर्काउँदै लगे जस्तो भगवान्को शरीर पनि जताततै त्यो एकचोट रातै कुनै जाँदाखेरि सबैतिर टुटेको शरीरलाई आयुको समापतले एकछिन अडाएर भगवान्ले लाँदै हुनुहुन्छ शरीरलाई अनि भगवान् राजगृहबाट यता गोइसाली आउनुभयो महन्त भिक्षु सँगै न धेरै 500 भिक्षुको सङ्घमा संसारमा भगवान् गोइसाली आउनुभयो अनि गोइसाली आउनुभयो गोइसालीबाट अनि बर्खास लिने बेलामा गोइसालीदेखि अलिक परको एउटा सानो गाउँमा भगवान् एकान्तमा बस्न मन लाग्यो त्यो समयमा भगवान्लाई सानो गाउँमा भगवान्ले त्यहाँ बर्खास लिने विचार गर्नुभयो बर्खास लिने विचार गर्नु र भिक्षुहरूलाई भन्नुभयो हे भिक्षु तिमीहरू त्यही वैशाली नगरका वरिपरि जहाँ तिमीहरूको लागि सुविस्ता हुन्छ चतुर्पचय जुन ठाउँमा परिपूर्ण हुन्छ त्यहाँनिर गएर बर्खास ल्याऊ मैले चाहिँ यतिखेर म कतै जान यो सानो गाउँमा म बर्खास लिन्छु सबै यही सानो गाउँमा बर्खास लिने हो भने सानो गाउँले 500 भिक्षुको समूहलाई भोजन पुर्याउन सक्दैन गाउँलाई ठुलो बोझा हुन्छ गाउँलाई के हुन्छ ठुलो बोझा हुन्छ त्यसो भए उनीहरूले सक्दो मात्रै गर्नुपर्छ त्यसो भए वेशाली नगरका वरिपरि कहाँ आफूलाई सब प्राय जुट्छ त्यही ठाउँमा जानु सब प्राय भनेको तपाय म्याटारे हुने ठाउँ थाना तपाय नि थान सब प्राय ऋतु सब प्राय अनि पुगल सब प्राय के सब प्राय अनि भोजन सब प्राय भोजन पनि सप्राय जुट्न परौँ जग्गा पनि जुट्न परौँ ऋतु पनि जुट्न परौँ पुगल व्यक्ति पनि जुट्न परौँ धेरै आउँदै चन्दा गर्ने झगडा गर्ने समस्या उठाउने व्यक्ति भएको ठाउँमा बर्खास लिन योग्य छैन त्यस्तो ठाउँमा भिक्षुलाई बस्न योग्य छैन त्यो चाहिँ समाधिको बाधक हो के हो भिरालामा पहिरो जाने ठाउँमा भिक्षुलाई ठिक छैन ध्यान बस्दा बस्दा ठुलो पानी पर्यो भनेदेखि सोचाइ पर्छ कता पहिरो जाने त होइन
समाधि को बाधक हो के हो समाधि को बाधक अनि जुन ठाउँमा भिक्षुलाई अहिलेको भनाईले मलेरिया भएको छ न्यासा भएको छ ताना मात्र दान गर्ने ठाउँमा पनि भिक्षुलाई त्यहाँ पनि बाधक हो के हो त्यो थरी थरीको आहारले यो धातुलाई मिलाइदिराखेको हुन्छ त्यसो हो त अनि सप्राय योग्य हुने ठाउँमा बर्कुवा लिनु अनि भिक्षुहरू सबै आफा पनि बर्कुवासमा गए भगवान त्यहाँ बर्कुवा लिसक्नु भयो लिइसकेर भगवान त्यहाँबाट श्रावस्ते जानुभयो सारिपुत्र परिणिमा हुनुभयो अनि त्यहाँपछि पूर्णिमामा सारिपुत्र परिणिमा हुनुभयो त्यहाँपछि भगवान राजगृह आउनुभयो औंसीका दिन मधु कल्याण परिणिमा हुनुभयो अब भगवान परिणिमा हुन तीन महिना मात्रै रहेको छ भगवान पनि वैशाख पूर्णिमामा परिणिमा हुनुपर्छ अनि त्यहाँबाट भगवान वैशाली आएर आनन्द त्यतिखेर भगवान भगवानलाई आनन्दले भन्नु आनन्द विद्युपात आचरण गरेर बस्यो भने आयु कल्पसम्म आयु कल्पदेखि बढ्दा पनि बस्न सकिन्छ भनेर भगवान्ले फेरि भन्दाखेरि मारले आएर निचर्छ अरे किन आनन्दले भगवान् बस्दिनुहोस् अझै बस्नुहोस् भगवान् परिनिर्वाण नभइदिनुहोस् धेरैको बहुजन हिताय बहुजन सुकाय अतानु हिताय सुकाय देव मनुष्यानम् आनन्दले भगवान् धेरैको हितको लागि कल्याणको लागि धेरैलाई ज्ञान प्राप्त हुनको लागि भगवान् अझै बस्दिनुहोस् आयु कल्पसम्म आयु कल्पदेखि बढ्दा बस्दिनुहोस् आनन्दले बिन्ती चढाएका भए भगवान् बसे पनि बस्नुहुन्छ तर बिन्ती चढाउन मारले आएर दिन्न भगवान्ले त्यो शब्द गर्ने बित्तिकै मार त सँगसँगै छेउछाउमा छ मारदेव आनन्दको मुटु गएर निचरिहाल्छ अरे यता डरलाग्दो रूप बताइदिएको छ आनन्द त त्यही बेलामा टोलिराख्नुहुन्छ के भन्ने भन्ने अनि त्यति भयो त्यति भनिसकेपछि भगवान्ले आनन्द म एक्लै बस्छु तिमी अछट्टै योग्य जग्गा खोजेर बस मलाई यहाँ एक्लै छोडिदेऊ भन्दाखेरि अनि आनन्द पनि झुरुक्क उठेर जानुभयो अलि पर मार चाहिँ ढुकिराखेको छ मारदेव अनि जब आनन्द दूर पुगेपछि परे निवृत्त हो भगवान् परे निवृत्त हो सुगत हो भगवान् अब त परिनिर्वाण हुनुहोस् अब त परिनिर्वाण हुने बेला भयो भगवान् हजुरले पहिला भन्नुभएको थियो पहिले भगवान्ले ज्ञान पाउने बित्तिकै पनि परिनिर्वाण हुनुहोस् भन्दै गर्थे नि त ए मार मैले भिक्षु भिक्षुणी उपासक उपासिका सबै चतुर्थ परिषदहरू नजुटुन्जेल धर्म बुझ्ने व्यक्ति धर्म जान्ने व्यक्ति पुरा नहुन्जेलसम्म अनि धर्म आचरण गर्ने आचरण सफल गर्ने व्यक्ति पुरा नहुन्जेलसम्म म परिणिमा हुन्न साथै अन्यथा तिथिवादीहरू दृष्टि धर्महरू आएर कुनै आन्दोलन मचाए धर्म चर्चा गर्दा तिनी दृष्टिहरूलाई विजय प्राप्त गर्न सक्ने पुगलहरू उत्पत्ति नहुन्जेलसम्म म परिनिर्माण हुँदिन भगवान्ले भन्नुभयो अहिले त्यही शब्दलाई अब त सबै जुटे भिक्षु पनि पुरा भए भिक्षुणी पनि प्रशस्त भए उपासक पनि भए उपासिकाहरू पनि भए चार प्रकारका परिषदहरू पनि जुटे विद्वानहरू पनि जुटे अरहन्त पनि कति भयो अब त समय भयो भगवान् परिणिर्वा लिनुहोस् ए मार ए पापी मार तेरो काम तैँले गर्न किन आएर चाहिँ तैँले मेरो काममा बिताउन आउँछ म परिणिर्वा हुने बेला मेरो नजिक भइरहेको छ म परिणिर्वा हुन नजिक भयो अब म परिणिर्वा हुन्छु म अब वैशाख पूर्णिमामा परिणिर्वा हुन्छु तैँले आएर घरिघरि मलाई आएर नसता भगवान्ले त्यहाँबाट भगवान्ले आयुको समापत आजबाट मैले त्याग्दिन हो मार त्यति भएपछि खुसी भयो भगवान् परिणिमा हुनुहुन्छ भनौँ फर्क्यो मैले अब आयुको समापत त्याग्दे आयुको समापत भनेको प्राण सुरक्षा गर्ने समापत भगवान्ले त्याग्दिनु भयो अब मैले सुरक्षा गर्दिन अब भारी बिसाउँछु भगवान्ले के भन्नु जब आयुको समापत त्याग्दे भन्ने बित्तिकै भूकम्प भयो ठुलो भूमि चाल हो ती अरे भूकम्प भयो भूकम्प हुँदाखेरि आनन्द झसङ्गै हुनुभयो यति साह्रो एक्कासी भूकम्प किन भयो भने कुदेर भगवान्सँग कुदेर त होइन हिँड्दै आउनुभयो होला नि अहिले पनि भन्दा भन्दै छिटो भन्ने हो त कुदेर भिक्षु त दगुर्दैन नि दगुर्छन् र दगुर्न नसुहाउने कति अरे चार प्रकारका कति प्रकारकालाई दगुर्न सुहाउन अरे भिक्षुलाई दगुर्न सुहाउँदैन अरे राजालाई दगुर्न सुहाउँदैन राजा रात पहिरनमा दगुर्न सुहाउँछ सुहाउँदैन पानी पर्यो भन्दै दगुर्दै जान सुहाउँछ अनि हात्तीलाई पनि दगुर्न सुहाउँदैन अनि स्त्रीलाई पनि दगुर्न योगीहरू पानी पर्दा के गर्नुहुन्छ नारी जातिलाई पनि दगुर्न सुहाउँदैन अरे चार प्रकारका
आनन्द डगुर्दै त हैन जानुभयो भगवानलाई गएर सोध्नु भयो त भगवानलाई गएर भगवान यस्तरी यो भूमि चाँडो किन भयो भगवान के कारणले भयो भन्दा भगवानले यो भैँचालो जाने विषयहरू आफ प्रकारले बताउनुहुन्छ अब बोधिसत्व जन्मले त भैँचालो हुन्छ अनि जहाँ बोधिसत्वले यसरी ठुलो दान गरेर गएर भैँचालो हुन्छ अनि बोधिसत्व ज्ञान पाउने दिन पनि भैँचालो हुन्छ ज्ञान पाइसकेर पनि भैँचालो हुन्छ आयुका समाप्त त्याग दिँदा आयु संस्कार छोडिदिँदा पनि ज्ञान भैँचालो हुन्छ यिनी विषय सबै भनी बताउँदाखेरि यतिखेर मैले यो आयुका समाप्त त्याग दिएँ भनिदिने बित्तिकै आनन्द झसङ्गे भएर बर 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 आँसु झार्दै अति छिटो भगवान पर्णिमा लिन खोज्नु किन भगवान अति छिटो पर्णिमा लिन खोज्नुभयो धेरैको कल्याणको लागि धेरैलाई हित हुनको लागि कल्पसम्म आयु कल्पसम्म कल्पभन्दा अलिक बढ्दा बस्दिनुहोस् भगवान् आनन्दले आनन्द तिमीलाई मैले कहिले भने त यति चार प्रकारका आचरण गरेर बस्ने भने आयु कल्पसम्म आयु कल्पभन्दा धेरै बाँच्न हुन्छ आफ्नो प्राणलाई सुरक्षा गरेर बस्न हुन्छ मैले भनेको थिएँ त्यतिखेर तिमीले किन बिन्ती चढाएन अहिले मैले छोडिदिइसकेपछि किन भन्यो होइन भगवान् त्यतिखेर मलाई होस् आएन भगवान् अझै बस्दिनुहोस् धेरैको कल्याणको लागि भगवान् आनन्द तिमीलाई सम्मा सम्बुद्ध गुणलाई विश्वास छ विश्वास छ भगवान् विश्वास छ भने सम्मा सम्बुद्ध बुद्धहरूले कसैले पनि त्यागिसकेको फेरि वापिस लिने दस्तुर छैन तिमीले विश्वास छ भने फेरि त्यो कुरा मलाई बिन्ती नचढाउनु आनन्द आँखा भरि आँसु बनाएर चुपचाप लाग्नु भयो केही भन्ने उपाय पनि छैन र भगवान्ले त्यतिखेरदेखि म यो दिन परिणमा हुन्छु उहाँ र कहिले भनिराख्नु भएको छ गएर त्यो चुन्दले दान गरेको भोजनलाई खान नजाएर आहार गल्ती गरेर हो त दस महिना अगाडिबाट नै भगवान्ले म कहिले पर्णिमा हुने पहिले सबै हेरिसक्नु भएको थियो र अनि त्यहाँ पछि सत्कर भन्दै जाउँ ल समय त धेरै भएछ र त्यहाँ पछि भगवान् पावा जानुभयो पावा नगरमा पावा नगर जानुभयो कुशीनगरदेखि 9 माइल जति दूर पर्छ र पावा जानुभयो पावा पुग्दाखेरि त्यहाँ एक चुन्दले चुन्दको आम्र बिहार लिएको बेला चुन्दले थाहा पाए चुन्द भने सारीपुत्रको भाइ पनि एकजना चुन्द छन् सुनार पनि एकजना चुन्द छन् अहिले त्यो पावा नगरका एउटा माजन पनि चुन्द छन् चुन्द धेरै छन् ती पावा नगरका त्यही उनको आम्र वनमा भगवान् त्यहाँ बिहार लिनुभयो भने थाहा पाउने बित्तिकै गएर उनले भगवान् भोजन म दान गर्छु भगवान् मेरो भोजनलाई स्वीकार गरिदिनुहोस् भनेर भगवान्ले मौनम स्वीकार गर्नुभयो अनि त्यो दिनको भोजन आज मेरो अन्तिम भोजन हुनेछ भगवान्ले पनि यो भोजन चाहिँ मेरो लागि अन्तिम भोजन हुनेछ सारा देवताहरूले थाहा पाए यो आखिरीको भोजन सुरुखको भोजन चाहिँ कसको अरे सुजाता सुरुखको भोजन चाहिँ आज म ज्ञान नपाइकन उठ्दिनँ भन्ने दिन यो मेरो प्रथम भोजन हुनेछ भन्ने भोजन देवताहरूले कहिले थाहा पाएका हुन्छन् 10,000 चक्रवर्तीका देवताहरूले आएर देव आहार त्यहाँ मिलाएका थिए सुरुखको भोजनमा पनि त्यही भएर ज्ञान पाएर 49 दिनसम्म केही पनि खान परेन किनभने देव आहार त्यति अडिलो हुन्छ अहिले पनि चुन्दले दान गर्ने भोजन त्यो चाहिँ अन्तिम भोजन हुनेछ देवताले थाहा पाए के भए त्यहाँबाट 10,000 चक्रवर्तीमा भएका देवताहरूले सबैले देव आहारहरू सबै त्यसमा मिलाए त्यतिखेर शुक्र मास भन्ने भोजन उनले अति राम्रो बनाएर अति मिठो बनाएर भगवान्लाई अर्पण गर्ने बेला देवताले त्यसैमाथि 10,000 चक्रवालका देवताले थपिदिँदाखेरि त कति मसला थप्यो अहिलेको भनाइमा अनि त्यो भोजन अर्पण गरे भगवान्ले त्यो भोजनलाई हेर्नुभयो यो भोजनमा शक्ति कतिसम्म छ हेर्दाखेरि त्यो भोजनमा शक्ति आर शक्ति चाहिँ अहिले यो चक्रवर्णमा भएका कुनै प्राणीले पनि पचाउन सक्दैनन् पचाउन सक्ने सिर्फ एक सम्मा सम्बुद्ध भगवान्ले मात्रै अरू कसैले पनि पचाउन सक्दैनन् भगवान्ले त्यो पनि देख्नुभयो अनि भगवान्लाई त्यसले कतिसम्म हित गर्छ भनेर हेर्दाखेरि यो भोजन लिइसकेपछि यो भोजनको यो आहारको तागतले कुशीनगरसम्म हिँड्दै जान सक्नुहुन्छ यो भोजनको तागतले खाना गल्ती गर हो तर अरू त्यो कसैले पनि पचाउन सक्दैनन् त्यो भोजन अनि भगवान्ले चुन्दलाई हे चुन्द यो भोजन चाहिँ मलाई दान गर
र अरु कसैलाई पनि यो भजन दान गर्नु अर्कै भजन चाहिँ दान गर्नु अरुलाई यो माला दान गर यो पचाउन सक्ने अरु मालिक अरुलाई देख्दिन र को चाहिँ खाल्टो खनेर कुर्देऊ खाल्टो खनेर कुर्देऊ मङ मङ बसाउँदाखेरि खपि सक्नु बरु मरे पनि मर्छु भन्ने हुन्छ नि त त्यो आहारमा तानिनेलाई हेरेर मर्न खोज्छन् त त्यो आहारमा तानिने त त्यता तानिन्छ नि त खाल्टो खनेर कुर्दिनु भगवान्ले अनि त्यहाँबाट भगवान्ले त्यो भजन लिनुभयो त्यो भजन लेखेन भगवान्लाई बहुतै तागत भयो त्यहाँबाट कुसी नगर हिँड्दै जान सक्ने तागत भयो अनि भगवान्ले आनन्द अब यो पात्र परिकर ठिकठाक बनाऊ अब जानियो त्यहाँबाट गएपछि चाहिँ भगवान्लाई जुलाब चल्न थाल्यो खुन जुलाब तर त्यो आहारले चलेको चाहिँ होइन आहारले चलेको चाहिँ होइन जुलाब चलेको कारण के हो भन्दाखेरि भगवान्को पहिलाको विकार एक समयमा भगवान् वैद्य हुनुहुन्थ्यो डक्टर अनि एउटा व्यक्ति त्यस्तै जुलाब चल्दा चल्दै मर्नेमा बाँच्नु भएर अब चाहिँ म मर्ने भए एउटा माझा आएँ त्यो डक्टरसँग आए हजुर मलाई इलाज गरिदिनुहोस् मेरो यो इलाज रोग सञ्चय भयो भनेदेखि हजुरलाई मैले एक बेड गाइदिन्छु यति यति दिन्छु भनेर पहिले सोच्थ्यो अब आफू मर्छु भन्ने डरले धेरै बताइ गए अनि त्यहाँबाट उहाँले पनि राम्रोसँग दबाई गर्नु इलाज गर्नुभयो इलाज गर्दा गर्दै सञ्चय भयो के भयो सञ्चय भयो भने पनि जान्नुभयो तर उनले चाहिँ सञ्चय भयो भनौँ भने अघि दिन्छु भनेर सबै दिनुपर्ने भयो सञ्चय भयो भनौँ भने दिनुपर्ने भयो सञ्चय भएपछि लोभ लाग्यो के भयो लोभ लाग्यो अनि कस्तो लाग्यो खै मलाई साह्रै आराम लागेको छैन आराम लागेको छैन उहाँलाई थाहा भयो कि सञ्चय भइसक्यो यसले चाहिँ पैसा दिन खोजेन के खोजेन पैसा दिन खोजेन यसले मलाई पैसा दिने रहेनछ बुझेर बरु मैले त्यसको त्यो जुलाब चलेको बेलामा सञ्चय गराइदिए मलाई पैसा दिएन पैसा दिन्न भने यसको जुलाब चल्दै नै जाओस् भनेर अझै एकपल्ट एक कुरा खान छ हुन्छ नि फेरि त्यहाँबाट जुलाब चल्ने दबाई बनाएर चाहिँ लुका बुझेर उसलाई थाहा छैन नि किन उसले अब पहिला दिन्छु भनौँ दिन्छु भनेर पछि सञ्चय भएपछि लोभ आयो लोभ भएपछि दिन सक्छ त त्यहाँबाट जुलाब चल्ने बनाएर दबाई बनाएर चाहिँ खाना दिँदाखेरि त्यहाँदेखि एउटा जुलाब चल्न थालेको चल्दा चल्दै चल्दा चल्दै मान्छे पनि सकिन्छ हो त्यो पाप बुद्धि सत्य भन्दैमा छोड्छ त त्यही भएर बुद्धि सत्य ज्ञान नपाउन्जेल त अकुशल कामहरू कति हुन्छन् हुन्छ नि हो त्यो पाप कति जन्म भोग्दै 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 अहिले अन्तिम त्यहाँसम्म आएर फल दिँदैछ अहिले त्यो कर्मले फल दिएको त्यस्ता कर्म कति छन् होला तपाईँ हाम्रा कति छन् छन् हाम्रा अनि त्यहाँबाट भगवान्लाई जुलाब चल्न थालो भगवान्लाई थाहा भयो यो विपाक हो यो विपाको भने थाहा भयो अनि त्यहाँबाट भगवान् त्यहाँबाट आस्ते आस्ते हिँड्दै हिँड्दै पर पुगेपछि भगवान्लाई प्यास लाग्छ आनन्द यो वृक्ष मुनि एकछिन यो दुर्कुट चिवरलाई यसो चार पाटा पट्याएर आसन बनाऊ म एकछिन विश्राम गर्छु अनि भगवान् त्यहाँनेरि म फेरि उड्छु भन्ने चेतनाले शयन गर्नुभयो अरे उत्थान चेतना म फेरि उड्छु भन्ने चेतनाले शयन गर्नुभयो अनि एकछिनमा आनन्द मलाई पिपासको प्यास लाग्यो पानी आहारे पानी ल्याइदेऊ न मलाई प्यास लाग्यो आनन्दले परबाट खोलामा आएर फेरि सबै भर्खर पान 500 गाडा त्यहाँबाट कटाएर गएको आउँदा पानी धमिले धमिलो छ भगवान् यहाँ त पानी 500 गाडा भर्खर जाँदैछन् धमिले धमिलो छ त्यसो हुँदा यहाँ त पानी ठिक छैन अगाडि चाहिँ अर्को नदी छ त्यहाँ पुग्दाखेरि पानी पनि शीतल छ ठन्डा छ राम्रो छ सङ्ग्लो छ राम्रो त्यसले हित पनि गर्छ भगवान्लाई पनि शीतल दिन्छ भगवान् त्यसो हो त अहिले अगाडि पुगेपछि पानी ठिक हुन्छ भगवान् यो चाहिँ ठिक छैन मलाई यो पानी भर्न नपरोस् आनन्द मैले तिमीलाई भन्दैछु मलाई प्यास लाग्यो पानी ल्याइदेऊ आनन्दले दुई पाले पनि यो बहुतै धमिलो छ भगवान् यो पानी मैले भगवान्लाई कसरी अर्पण गर्ने म यो पानी अर्पण गर्न नपरोस् भगवान् अगाडि पुगेपछि पानी राम्रो छ भगवान् त्यतिखेर म भगवान्लाई पानी अर्पण गर्छु आनन्द अगाडि भन्ने कुरा नगर अहिले मलाई प्यास लागेको छ अहिले नै पानी ल्याइदियो र तिन पालि भनेपछि चाहिँ आनन्दले फेरि जवाब गर्नु भएन पात्र बोकेर जानुभयो आनन्दको मनमा त खिन्न भएको छ पानी हेर्दा सबै धमिले धमिलो
धमिलो धमिलो किन त्यस्तो धमिलोको पानी भन्दाखेरि त्यो पनि उपाको हो के हो उपाको एक जन्ममा बाछो भएको जन्ममा के भएको जन्ममा बाछो भएको जन्ममा बोधिसत्व पशु पनि हुन परेको छ कि छैन अनि गाई आए पानी खाँदै थिए आमाले उसको बाछोको आमाले पानी खाँदै थियो बाछो यताउता उफ्रेर खाने पानी धमिलाई दिन्छ त्यो बाछाले खाने पानी धमिलाई दिँदाखेरि त्यो गाईले धमिलो पानी खान पर्यो भन्दा त्यो धमिलाई दिएको बाछाले गर्दा बाछो उफ्रेर सानो बाछो हो त्यो अकुशल त्यहाँ आएको हेर्नुहोस् त त्यो पशु हो पशुले गरेको पाप लाग्दैन भन्ने पशुले गरेको पाप लाग्दैन भन्नुभयो त ऊ त त्यहाँ खेलेको धमिलो बनाइदिन्छु भन्ने पनि होइन खेल्दाखेरि धमिलो भएर उसको आमाले धमिलो खान पर्यो कि भएन पशु होस् कि देवता होस् कि मनुष्य होस् कि प्रेत होस् कर्म गरिसकेपछि फल त भोग्नै पर्छ अहिले त्यो कर्मले हेर्नुहोस् त धमिलो पानी अनि त्यहाँबाट आनन्द पुगेर मन नलागि नलागि पात्र लिएर अब पानी भर्छु उहाँलाई पानी छानेर भर्छु भन्दाखेरि पात्र पनि तल झार्दै जानु पानी त सङ्लो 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 उत्तिखेरि धमिलो त एउटा केही पनि छैन सङ्लो पानी अभूतम वतव अचय वतव भन्ते अभूतम कहिले नभएको कुरा हुन नसक्ने कुरा भएर आऊ भगवान् अश्चर्य वतव भन्ते आश्चर्य लाग्दो भयो भगवान् मैले पानी भर्छु भन्दा पानी अहिलेको धमिलो कहाँ गयो भयो कति टाढो सङ्ग्यो भगवानको पुण्य भगवानको पारमित हो हाम्रो सोचाइले भेट्दैन भगवान् यति आश्चर्य रहेछ आनन्दले अनि त्यहाँबाट पानी लगाएर अर्पण गर्छन् भगवान् पानी पिनु त्यहाँभन्दा अगाडि जानु अगाडि नदिया पुग्दाखेरि भगवान् त्यहाँ स्नान गर्नुहुन्छ अनि त्यहाँबाट अगाडि भगवान् सिधै कुशीनगर अहिले यो पानी धमिलिएको ठाउँ अझै पनि त्यो ठाउँ त छ तर धमिलो पानी त छैन अशोक राजाको पालामा त्यो अहिले त्यसको चिन्हहरू बनाएर राखेका छन् अनि कुशीनगर जानुभयो कुशीनगर पुगेपछि भगवान्ले आनन्द अब उत्तर दिशापट्टि सिरान बनाएर चाहिँ यो दुर्कुट चिवर ओछ्याउ म अब एकछिन आराम गर्छु म आराम गर्छु अनि उत्तर दिशापट्टि शिर बनाएर उत्तर दिशापट्टि शिर बनाएर ओछ्याइदिए त्यतिखेर भगवान् त्यतिखेर म फेरि उड्छु भन्ने संज्ञा नलिकन भगवान् दाहिने पल्टो गरेर दाहिने कोल्टे गरेर एकपल्ट यसरी दाहिने कोल्टे सुतेर देब्रे खुट्टो अलिकति खुम्च्याएर माथि चढाएर त्यसरी सुत्नुभयो अनुत्थान संज्ञा अब फेरि वापिस नउठ्ने सुताई भगवान् सुत्नुभयो अनि भगवान्ले आनन्द यहाँ मल्ल राजाहरूलाई सूचना गर भगवान् आज परिणिमा हुनुहुन्छ उज्यालो हुँदा भगवान् परिणिमा हुनुहुन्छ भनेर सूचना गर भरे हामीलाई थाहा नै भएन भन्ने हुन्छ आनन्द बिचार आँखा भरि आँसु बनाएर रुदै रुदै गएर सूचना गर्नुहुन्छ अनि मल्ल राजा पनि भगवान् परिनिर्माण हुनुहुन्छ भनेर त पहिले थाहा पाएका थिए अनि सबै परिनिर्माणमा हामीले कसरी भगवान्लाई पूजा गर्ने के गर्ने भनेर सल्लाह गरेको बिचमा आनन्दले भनिँदाखेरि त मिटिङ सल्लाह कहाँ गयो गयो सबै रवा कोही खाँदा खाँदै जुठे हातले दगुर गर्ने कोही कसो अनेक प्रकारको भयो त्यहाँ रवा अनि त्यो मल्ल राजा राज खानदानहरू मल्ल देशका टक्टुकै आए भगवान्को दर्शन गराउन कसैले एकपाटि अब एकजनालाई दर्शन गराउन भने अब समय छोटो समय भगवान्को परिणिमा हुने बेलासम्म पनि दर्शन गरिदिहाल्न अनि भगवान्ले एकपाटि एउटा याक्कै याक्कै अनुसारले ग्राम ग्राम अनुसारले छुट्याउँदै बोलाउँदै छुट्याउँदै बोलाउँदै बोलाउँदै राति मध्यम बाह्र बजेसम्ममा त पहिले भेट गरिसक्यो अनि त्यतिखेर देवताहरू पनि 10,000 चक्रवलका देवताहरू त्यो जग्गामा एउटा पत्तामा धेरै देवता सानो सुत्न शरीर बनाएर बसेर पूजा गरेका छन् देवलोकबाट फुल वर्षको छ सुगन्ध फुल वर्षको छ ब्रह्मलोकबाट वर्षको छ सुगन्धले पूजा गरेका छन् अनि त्यही सालको बुटाबाट पनि उत्तिखेर फुलेर भगवान्लाई झरेर पूजा गर्छ अरे आनन्द सबै दृश्य हेर्नुभएको छ वरिपरि हेर्दा हेर्दै आनन्दलाई त्यो दृश्य कहिले नदेखेको यस्तो होला भनेर नसोचेको त्यो देख्दा छक्क भएर भगवान् यस्तो पूजा त कहिले पनि नहुने पूजा हो अभूत बताऊ भन्दै आश्चर्य बताऊ भन्दै हुन नसक्ने कस्तो आश्चर्यको भयो भगवान् भन्दाखेरि अनि भगवान्ले आनन्द यो पूजा त केही पनि होइन यो त आमिष पूजा हो आमिष पूजा मेरो पूजा गरेको सुगति मात्रै मिल्छ धम्म पूजा विपश्यना आचरण गरेर पूजा गरेको निर्माण मिल्छ
पूजा तो परमाय पूजाया धम पूजायो तले चाहिँ असली पूजा गर्न खोज्छ त्यो पूजा चाहिँ विपश्यना आचरण गरेर गरिएको पूजा चाहिँ मलाई बहुत ठूलो पूजा गरेको पूजा हो धूपबत्ति आमिष पूजा भोजन इत्यादिले पूजा गरेको चाहिँ आमिष पूजा त्यो त सुगति मात्रै मिल्छ विपश्यना पूजा निर्माण मिल्छ भगवानले ध्यान गरि अन्त्यमा भगवानले सोध्नु चाहिँ भिक्षु कसैलाई केही शंका छ भने सोध्न सक्छौ शंका कसैलाई नराख म अब परिणिमा हुन्छु यो समयमा जसलाई जे शंका लाग्यो भने सोध भन्दाखेरि कसैले सोध्दैनन् धेरै अब अरहन्तहरू धेरै छन् अनि आखिरीमा हन्द दानी भिक्षु आमा दयामी हो भन्नुहोस् त अन्ध दानी भिक्षवे आमन्तयामि वो वयधम संखार अपमादेन सम्पादेथ भगवानको अन्तिम वचन बुद्ध पश्चिम वचन रे ओयो अन्ध दानी भनेर भगवान अन्ध दानी भिक्षवे भिक्षवे भिक्षुहरू अहम मैले अन्ध यी दानी यो समयमा अन्ध मलाई धेरै कष्ट भइरहेको छ बिमारले आमन्दयामी म अन्तिम वचन भन्छु संखार संस्कार धर्म जति उत्पत्ति हुने धर्म जति वय बिग्रिनेमा अन्तिम छ तम त्यो संस्कार धर्म अनित्य भइएको धर्मलाई अपमा दिन बिहोस नभइकन राम्रो विपसना आचरण गरेर सम्वाद दे त आचरण गरेर समय बिताओ आचरण गरेर बसाऊ भगवान्ले हो त्यो भन्नुभन्दा अलिकति अगाडि सुभद्र त्यो बुढा सुभद्र उनले चाहिँ पहिला पुराण काश्य पनि भगवान निर्गन्ध नाटक पनि भगवान उता बेलथनाथ पनि भगवान पकुत कात्यायन पनि भगवान भगवान भन्ने धेरै छन् अनि धेरै भगवानमा सबै प्रशस्त भगवान त हुन्नन् असली भगवान चाहिँ को हो उनको मनमा असली को हो नक्कली को हो त्यता पो भयो अनि अरू अरूलाई प्रश्न गर्दैन उनको चित्त बुद्ध हुन्न आखिरी भगवानलाई आज परिणेमा हुनुहुन्छ अरे भने थाहा पाएर बिचार हस्याङ खस्याङ दगुर्दै आएका तगुर्दै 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 बिचरा बुढा सुभद्र पहिला त अब गौतम बुद्धलाई सोध्नु छ अहिले सानै छन् बुढा बुढा भगवान्ले त नसकेका यी गौतम त भर्खरका त हुन् अलिक पछि बुढा भएपछि सोधौँला अरे कसो अरे मान्छेले त्यो उमेरलाई पनि उमेरले पनि अठिन्तेरो गर्छन् नि अठिन्तेरो भनेको नेपालले के हो अठिन्तेरो भनेको नेपालले के हो उमेरलाई पनि उमेरलाई पनि मान्छेले सानो देख्छ भन्नु पऱ्यो नि उमेर सानो भएर सानो देख्छ र अब त्यो ठुल्ठुला बुढा बुढा भगवानले पनि नसकेको यी त सानै छन् यिनले त जान्दैनन् भन्दा भन्दै अहिले त परिनिर्वाह हुने बेला भइसकेछ मेरो प्रश्न छोडिएन भयो भन्दै आएका अनि आएर म भगवान्सँग भेट गर्छु मलाई भेट गराइदिनुहोस् भन्दा आनन्दले यतिखेर भगवान्लाई दुःख कष्ट दिने होइन कोही पनि यतिखेर आउन पाइन्न आनन्द मलाई मौका दिनुहोस् न मेरो धुकधुकी रहने भयो प्रश्नको मौका दिनुहोस् भगवान्ले पनि तिनैलाई पर्खिनु भएको छ सुभद्रालाई धर्म बुझाएर बल्ल म परिणिमा लिन्छु सुभद्रालाई भगवान् बाहेक अरूले बुझाएर हुन्न किन भगवान्लाई त सानै हुनुहुन्छ भनेर के देख्ने अरे सानै हुनुहुन्छ भनेर अठिन्तेरो गरेका सुभद्र भनेदेखि अरूलाई त झन् हिसाबमा हाल्छन् त तिमीलाई त भगवान्ले मात्रै हुन्छ त्यही भएर कोही कोही अभिमानी भएका व्यक्तिलाई बुझाउन बहुत दुःख हुन्छ कि हुन्न अभिमानी भयो अन्त ठुला भइगयो अब सानाले भनेको सुन्छ नि त यसो सुभद्रालाई भगवान् बाहेक अरूले हुन्न तिनै सुभद्रालाई छुटकारा गराउनको लागि भगवान् कुशीनगर पुग्नुभएको एक कारण अर्को कारण भगवान् परिणिमा हुनुभयो वैशाली अन्त अन्त परिणिमा हुनुभयो भने भगवान्का धातु मैले लिन्छु उसले लिन्छु भन्दा भन्दै लुटा लुट भएर काटल छिनो हुन्छ र खुनको खोलो भग्ने देख्नुभयो कुशीनगरमा द्रोण ब्राह्मण छन् तिनले बाण दिने भने सबै राजी हुन्छन् भने त्यो पनि देख्नुभयो र कुशीनगरसम्म आउनुभएको परिणिमा हुनलाई अनि त्यतिखेर सुभद्राले भगवान् अहिले तपाईँलाई पनि भगवान् उसले पनि भगवान् सबै भगवान् भन्छन् अस्तरी भगवान् को हो उनीहरूको धर्ममा पनि मुक्ति छ भन्छन् यिनी पनि यता पनि मुक्ति छ उता पनि मुक्ति छ भन्ने असली मुक्ति चाहिँ कहाँ छ सुभद्राले
अब भगवान अब उसले भने उसको धर्मलाई निर्गत नाटकपत्रको धर्मलाई सोध्नु भने हाम्रो धर्ममा मुक्ति छ भन्छन् कि भन्दैनन् पुराण काश्यपका धर्मलाई सोध्नु भने उनीहरूले पनि के भन्छन् उनका चेला चेलीलाई पनि त्यही परम्परा छापा गरेको हुँदा उनीहरूले पनि हाम्रो धर्म के छ भन्छन् हाम्रो धर्म नै सही हो हाम्रो धर्म नै ठुलो छ हाम्रो धर्ममा नै मुक्ति छ भन्छन् हाम्रो भनेर तान्ने पछि सही खोज्न सक्दैनन् त कुन चाहिँ धर्ममा मुक्ति छ भन्दा सुभद्रा तिनै कुरा छोडिदिऊ जुन धर्ममा चार आर्य सत्य छ अष्टाङ्गिक मार्ग छ त्यो धर्ममा चाहिँ मुक्ति मार्ग मुक्ति छ जुन धर्ममा चार आर्य सत्य छैन अष्टाङ्गिक मार्ग छैन ती धर्ममा चाहिँ मुक्ति छैन अनि उनले आकाशमा उड्नेका पाइला हुन्छ कि हुन्नन् हजुरको धर्म बाहेक अरू अरू धर्ममा उनले भनेका बुद्ध धर्म बाहेक अरू धर्ममा निर्वाण भनेर निर्वाण जाने व्यक्ति छन् कि छैनन् उनले त्यो पनि सोधे अनि संस्कार धर्म नित्य भन्ने छ कि छैन नित्य संस्कार कतै छ कि छैन सोध्दा भगवानले आकाशट पदो नथी समनो नथी बाहिरे संखार ससतो नथी नथी बुद्धानम् मिच्छति आकाशट पदो नथी आकाशमा उड्नेका पाइला हुँदैन समनो नथी बाहिरे श्री समाधि प्रज्ञाको आचरण नबुझेका बाहिरी तृतीय शासनमा समन हो आर्य ज्ञान पाउने व्यक्ति नथी छैनन् अरे छन् त भगवान बुद्धको उपदेश बाहेक अन्त आर्य ज्ञान पाउने व्यक्ति छन् छैनन् श्रोतपन्न भन्ने शब्द पनि छैन सकृतगामी अनागामी अरहन्त शब्द पनि छैन र संखार सत्सत हो संस्कार सत्सत भन्ने छैन नित्य संस्कार एउटा केही पनि छैन भगवान्ले त्यो उपदेश गरिदिनुहुन्छ र अनि उत्तिखेर म भिक्षु हुन्छु भनेर अनि आनन्दले भिक्षु बनाइदिनु उत्तिखेर आचरण गरेर अरहन्त हुन्छन् त्यहाँ पछि भगवान् अन्धदानी उपदेश गरेर भगवान् त्यहाँबाट प्रथम ध्यान द्वितीय ध्यान प्रवृत्ति गर्दै गर्दै उज्यालो हुँदाखेरि भगवान् परिनिर्वाण हुनुभयो छोटकरियाँ भनेको छोटकरियाँ भन्दा भन्दै समय चाहिँ लामो भइरहेछ योगीहरू बस्न कस्तो छ गर्नु भएको छैन सुन्नलाई सुन्नलाई चाहिँ अलिअलि मात्रै आवाज आयो योगीहरू सुन्दा चाहिँ र भगवान् जब परिणिमा हुनुभयो सबैले आफ्ना आफ्नो गाथाहरू उच्चारण गरेर पूजा गरे पहिले आए सहम्पते ब्रह्माजीले पूजा गरे अनि त्यहाँबाट अरू अरू महाकाश्यपहरू सबैले पूजा गर्दै गए आनन्दले पनि गाथाले पूजा गर्नु इन्द्रले पूजा गर्नुभयो सबैले पूजा गर्दै जाँदा इन्द्रले भनिएको गाथा चाहिँ के हो भन्दा अनि चवत संखार उपाद वय धमिनो उपजे चनुर झन्ति ते सम उपसम सुखो दुखवत संखार उपाद वय धमिनो उपजे चनुर झन्ति ते सम उपसम सुखो अनतवत संखार उपाद वय धमिनो उपजे चनुर झन्ति ते सम उपसम सुखो इन्द्रले संखार संस्कार धर्म उत्पत्ति हुने धर्म जति सबै अनित्य अनित्य मात्रै छ दुःख दुःख मात्रै छ अनात्मा अधीनमा एउटा केही पनि छैन अरे जस्तै आँखामा रूप छोकेर देख्ने मन उत्पत्ति भयो त्यो अनित्य हो त्यो दुःख हो त्यो आफ्नो अधीनमा नभइएको अनात्मा हो सुन्ने मन पनि अनित्य दुःख अनात्मा गन्ध अनित्य दुःख अनात्मा जति उत्पत्ति हुन्छ सबै अनित्य दुःख अनात्मा आत्मा हो त नित्य सुख आत्मा हो त अनित्य दुःख अनात्मा हो यो अनित्य दुःख अनात्मा भइएको उत्पत्ति धर्मलाई यदा पन्याय पस्तति यदा जस्तै पन्याय शील समाधि प्रज्ञा लगाएर विपश्यना ज्ञान पस्तति हेर्नु गरे अनित्य दुःख अनात्मा भएको धर्मलाई शील समाधि प्रज्ञाले हेर्नु किन इन्द्र पनि श्रोतपन्न हुन् भगवान्ले शक्र प्रश्न सूत्र देखाउनु गर्दा इन्द्र यतिखेर श्रोतपन्न भएर बसेका छन् उपजित्वा निरुज्झन्ति उत्पत्ति भएर मात्रै विनाश हुन्छ त्यसम त्यो उत्पत्ति पनि विनाश पनि उपसम निभेको नै सुख सुख निर्माण हो इन्द्रले जब त्यसरी सबैले पूजा गर्छन् आनन्द चाहिँ आँखा भरि आँसु डाको छोडेर रुनुहुन्छ अरे आनन्दको उमेर पनि कति भयो 80 वर्ष भगवान्सँग एकै दिन होइन जन्मिनु भएको एकै दिन एउटै समयमा आनन्द उहाँ त खपिसक्नु भएन पुरा आवाज निकालेर
श्रोता बन्न पनि अवाद निकालेरहेका छन्, सकृतगामी पनि अवाद निकालेरहेका छन्, अनागामी मान्छेहरू नै हुन्छन्। अनागामीका चाहिँ सबै यो द्वेष टक्टुकै निभेको हुन्छ, काम राग पनि हुँदैन, व्यापार भने यो रिस पनि अनागामीमा हुँदैन। हुन्छ त, रोगको रिसले हो नि त, रोगको केले हो, रिसले अनुसय दोष छ त्यो पीरमा, अनुसय दोष छ हो यो द्वेषले गर्दा रहेको हो। त्यो द्वेष अनागामीमा चाहिँ निस्केको हुन्छ, श्रोता पनि सकृतगामीमा चाहिँ निस्किन रुन्छन्। के गर्छन्, आनन्द अवाद निकाएर रुनु भएको छ, अवाद निकाएर रुँदै अति खेपम भन्ते परिनिभूत भन्ते सुगत अति खेपम परिनिभूत अति खेपम भन्ते भगवान अति खेपम धम्मम चखुम अन्तर धायितो आनन्दले दिशापी में न जानती दिशापी मैं पूर्व पश्चिम उत्तर दक्षिण भाई ये खेल मैं कहीं जान धम्मापी न पसामी धम्मापी भगवान ने जी देशना कर धर्म मैं एवटेपनी ये खेल समझ सक भाग धर्म सब भ्याई समझ सक पूर्व पश्चिम उत्तर दक्षिण भाई मैं ये खेल जान सब दृश्य अरे आनंद आनन्दलाई चिन्ता कति सहनु भयो होला विचार गर्नुस् त। पूर्व पश्चिम उत्तर दक्षिण पनि मलाई याद आउन छोड्यो, धम्म विनेन बसामी मैले जति भगवानको धर्म मैले सबै सुनेको छु तर मैले एउटै पनि अहिले सम्झिन सक्दिन भगवान। अति खेपम भन्थे परे निबुतो भगवान सुगतो भन्थे भगवान अति खेपम अति चाँडै नै किन होला परे निबुतो परिणिमा हुनुभयो अति खेपम धम्म चक्रम अन्तर ध्यायितो अरे अति चाँडै नै धर्मका आँखा अन्तर ध्यान भए धर्मका आँखा अन्तर ध्यान भए अरे भगवान पर्णिमा बहुत छिटो दिनु बहुत छिटो धर्मका आँखा अन्तर ध्यान भए निभे आनन्दले त अरू पूजा गर्न सक्नु भएन सक्नुभयो त सक्नु भएन। त्यहाँबाट भगवान पर्णिमा भए पश्चात अनि सबैले पछि सात दिनमा जलाएर अनि ती धातुहरू आठ प्रकारका धातुहरू त्यसरी राखेका छन्। ती धातु मध्येमा एउटा अहिले चीनमा छ, एउटा अहिले श्रीलङ्कामा, अरू चाहिँ अशोक राजाको पालामा कता कता स्थापना गरे त्यो टुङ्गो छैन। वैशालीमा सबै धातु जम्मा गरेका थिए, अशोक राजाको पालामा सबै निकालेर त्यो सबै चैत्यहरू बनाउँदा स्थापना गराउनु भएको भन्ने प्रमाण आउँछ। त्यसरी भगवान परिणिमा हुनुभयो, परिणिमा हुनुभएको चुन्दले दान गरेको भोजनले होइन, हो त, मलाई दान गरेको भोजन भरिमा सबभन्दा उत्तम सुजाताको भोजन र चुन्दको भोजन चाहिँ सबभन्दा उत्तम हो भगवानले। अरू पनि उत्तम हो तर सबभन्दा उत्तम रोज्ने भने चाहिँ सुजाताको भोजन र चुन्दको, यिनी दुईटा भोजन चाहिँ सबभन्दा उत्तम हो भने यदि चुन्दको भोजनले चाहिँ बिमार भइदिएको उत्तम हुन्थ्यो हुने थिएन, चुन्दलाई पाप हुन्थ्यो। अहिले त भगवानलाई त्यो सबभन्दा उत्तम हो अरे, आहार गल्ती भएर परिनिर्वाण हुनुभएको होइन, परिनिर्वाण हुने बेला भएर परिनिर्वाण हुनुभएको, आहार गल्ती भएर। त्यही भएर लेखेछ किताबमा छ भन्नेमा एकैचोटि विश्वास नगर्नु भन्नुभएको यो कालम देशमा, कालम राजकुमार होला भगवानले, आ शास्त्रमा लेखेको छ भन्नेमा पनि विश्वास नगर्नु, अब पिता पुर्खादेखि मानेर ल्याएको भन्दैमा पनि एक्कासी विश्वास नगर्नु, सही हो कि होइन त्यसलाई हेर्नु, आफ्नो ज्ञानले छानबिन गर्नु, गुरुले भनेका हुन् भन्दैमा पनि विश्वास नगर्नु अरे, गुरुले भनेका भन्दैमा पनि सही हो कि होइन आफ्नो ज्ञानले छानबिन गर्नु। अहिले चाहिँ यो कोसेलीको पनि योगी होला सूचना गर्न मन लागेको थियो र योगी होला गल्ती नहोस् आफूले पढेर पनि गल्ती नहोस् भन्नुको खातिर यो सूचनाको साथमा ओबाद योगीहरूले बुझ्नुभयो नि बुझ्नुभयो भने र आजको ओबाद धेरै लामो बन्यो भयो, यतिमै समाप्त गरौँ।